हरेक मानिसहरुसँग आफ्नै इच्छा आकांक्षा र सपनाहरू हुन्छन्। तपाईको पनि विभिन्न सपनाहरू र इच्छाहरू अवश्य नै होलान्। के तपाईलाई थाहा छ तपाईका ती सम्पूर्ण इच्छाहरू पूरा गर्न तपाईले सजिलै सक्नुहुन्छ। सिर्फ तपाईसँग सही टेक्निक, त्यसको सही उपयोग र भरोसा हुनु मात्र पर्छ। यति सुनेपछि तपाईको मनमा यस्तो टेक्निक कहाँ पाइन्छ भनेर प्रश्न आयो नै होला। साथीहरू चिन्ता नमान्नुहोस्, म छु नि। आजको यस भिडियोमा म तपाईलाई यस्तो एक टेक्निकको बारेमा भन्न गइराखेको छु जुन टेक्निकको प्रयोगले आजसम्म धेरै मानिसहरूले आफ्नो अनेकौं इच्छाहरू पूरा गरिसकेका छन्। अब भने पालो तपाईको। यसैले भिडियोको हरेक सेकेन्ड एकदम महत्त्वपूर्ण हुने हुनाले भिडियो राम्ररी पुरै हेर्नु होला अनि मात्रै टेक्निक राम्ररी बुझेर एप्लाई गर्नु होला। अब आउनुहोस् ढिला नगरिकन म तपाईलाई टेक्निकको बारेमा जानकारी गराउँछु। साथीहरू आजको यस भिडियोमा म तपाईलाई 369 म्यानिफेस्टेसन टेक्निकको बारेमा भन्न गइराखेको छु। 369 म्यानिफेस्टेसन टेक्निक यस्तो टेक्निक हो कि जुन ल अफ एट्र्याक्सनको बेसमा रहेको छ। यस टेक्निकको बारेमा सर्वप्रथम विश्वकै महान साइन्टिस्टहरू मध्ये एक मानिने निकोला टेस्लाले 19 सेन्चुरीमा केही हदसम्म खुलासा गरेका थिए। निकोला टेस्ला ब्रह्माण्डमा रहेका विभिन्न रहस्यहरूको बारेमा रिसर्च गरिराखेका थिए। त्यतिबेला उनले 369 नम्बरमाथि पनि थुप्रै रिसर्चहरू गरेका थिए र प्र्याक्टिकल पनि गरिराखेका थिए। टेस्लाले 369 नम्बरलाई कोड अफ गड थम्ब प्रिन्ट भनेर पनि भन्ने गर्थे र आफ्नो जीवनमा विभिन्न तरिकाले प्रयोगमा ल्याइ नै राखेका थिए। उनी 369 नम्बर प्रति यो पनि भन्थे कि यदि तपाईले 369 को सिक्रेटलाई जान्नुभयो भने तपाईले यस युनिभर्सको सिक्रेट ढोका खोल्न सक्नुहुनेछ र त्यसले तपाईलाई त्यो सबै दिन सक्छ जो तपाई जिन्दगीमा पाउन चाहनुहुन्छ। त्यसैले टेस्लाले 369 को रिसर्चमा प्राप्त गरेका विभिन्न रहस्य र यसको सहायताले कसरी हामीले ब्रह्माण्डको सिक्रेट जान्न सक्छौं र आफूले सोचेको कुरा कसरी पूरा गर्न सक्छौं भनेर रिसर्च पब्लिश गर्नुभन्दा केही समय अगाडि नै दुर्भाग्यवश उनको निधन भयो। तर 369 को बारेमा टेस्लाले भनेको कुराहरू यति साइन्टिफिक मान्ने थियो कि टेस्लाको कुरामा सहमत साइन्टिस्टहरूले रिसर्च गर्न थाले। यसरी रिसर्च हुने क्रममा 2016 मा आएर 369 म्यानिफेस्टेसन टेक्निकको बारेमा खुलासा गरियो र यस टेक्निकको खुलासा भए लगत्तै कयौंले यस टेक्निकको प्रयोग गरेर कयौं सपनाहरू पूरा गरिसकेका छन्। 369 म्यानिफेस्टेसन टेक्निकमा तपाई पोजिटिभ रेपिटेसनको सहायताले आफ्नो सम्पूर्ण इच्छाहरू सत्यमा बदल्न सक्नुहुनेछ। साथीहरू म तपाईहरूलाई पनि यही म्यानिफेस्टेसन टेक्निक भन्न गइराखेको छु, त्यसैले ध्यान दिएर सुन्नु होला। साथीहरू यस टेक्निकलाई 4 भागमा विभाजन गरिएको छ। त्यसको नम्बर 1 मा रहेको छ आफ्नो इच्छा डिसाइड गर्ने। साथीहरू यो पोइन्ट सुनेर तपाईको मनमा इच्छा डिसाइड गर्ने रे, मेरो त इच्छा छ, के को डिसाइड गर्नु पर्यो, डिसाइड भइसक्यो, अब अर्को स्टेप भन्, छिटो इच्छा पूरा गर्न हतार भइसक्यो भन्ने आएको होला। साथीहरू यो पोइन्ट नम्बर 1 मा त्यसै भएको होइन। यदि तपाईले सही इच्छा र सही तरिकाले डिसाइड गर्नुभयो भने तपाईको 50% 369 म्यानिफेस्टेसन टेक्निक यही पूरा हुन्छ। त्यसैले इच्छालाई राम्रोसँग डिसाइड गर्नु अत्यन्त आवश्यकता पर्छ। साथीहरू पहिले त तपाई एउटा कपी र पेन लिनुहोस्। तपाईले इच्छा पूरा गर्न यसको 33 दिनसम्म आवश्यकता पर्छ। त्यसपछि तपाईसँग भएको अनेकौं इच्छाहरू मध्ये एक इच्छा खोज्नुहोस् जुन तपाईलाई अत्यन्त आवश्यकता होस् र तपाईको मनमा त्यसलाई प्राप्त गर्न भनेर क्लियर होस् कि मलाई यही चाहिन्छ। इच्छा जति सक्दो क्लियर र 70 सेकेन्डको बनाउनुहोस्। जुन तपाई चाहनुहुन्छ, चाहे त्यो पैसा होस्, कसैको माया पाउन होस् या कुनै जब पाउन होस्, एनिथिङ। युनिभर्समा केही कुराको पनि लिमिट छैन। तपाईले जे चाहनु भएको हो अवश्य पूरा हुन्छ। जब तपाईको इच्छा फिक्स हुन्छ त्यसपछि यो मान्नुहोस् कि तपाईको इच्छा अब पूरा भइसक्यो र तपाईको इच्छा पूरा भइसकेपछि आउने आनन्द, खुसी, उल्लास महसुस गर्नुहोस् र युनिभर्सलाई धन्यवाद दिनुहोस् कि मेरो इच्छा पूरा गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद भनेर। साथीहरू तपाईको मन र दिमागमा इच्छा एकदम क्लियर र इच्छाप्रति पूरा भरोसाको साथसाथै विश्वास हुनुपर्छ। जबसम्म तपाईको अलिकति पनि यो इच्छा पूरा हुन्न भनेर डाउट हुन्छ नि, तपाईले चाहेको कुराहरू एट्र्याक्सन गर्न गाह्रो हुन्छ, किनकि तपाई त्यो इच्छाप्रति मेन्टली प्रिपेयर हुनुभएको छैन। यो त यस्तो हुन्छ कि कोही तपाईको लागि एकदम सजिएर आएको छ तर तपाई उसलाई हेर्न आफ्नो आँखै खोल्न चाहनु हुँदैन। अब भन्नुहोस्, के तपाईले उसको सुन्दरता देख्न सक्नुहुन्छ त? त्यसैले कुनै पनि इच्छा पूरा गर्न भन्दा पहिले मेन्टली एकदम प्रिपेयर हुनु पर्दछ र यो पक्का गर्नुहोस् तपाईको जुन इच्छा पूरा गर्नु छ टेक्निक टाइममा त्यो बाहेक
अरू विश नआओस्। विश कसरी बनाउने भनेर म तपाईलाई एउटा उदाहरण दिन्छु। यदि तपाईको 1 लाख ऋण छ, अब तपाईलाई त्यो ऋण तिर्नु छ, तपाईले त्यसको लागि 1 लाख आवश्यकता पर्नेछ भने तपाईको इच्छा ऋण तिर्नको लागि 1 लाख प्राप्त गर्ने हुनेछ। यसपछि तपाईले 1 लाख प्राप्त गरिसकेको र ऋण तिरिसक्नु भएको भिजुअलाइजेसन गर्नुहोस् र ऋण तिरिसकेपछि तपाईसँग भएको खुसी, आनन्द, उल्लास र स्वतन्त्रता खुसीको साथ महसुस गर्नुहोस् र तपाईको धन्यवाद यस प्रकारको हुनेछ। हे युनिभर्स, मलाई ऋण तिर्नको लागि 1 लाख प्राप्त गराइदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यति भएपछि तपाई अर्को स्टेपको लागि रेडी हुनुभयो। अब 2 नम्बर स्टेपमा जाउँ। 2 नम्बरमा रहेको छ बिहान उठ्ने बित्तिकै आफ्नो इच्छा 3 पल्ट लेख्ने। साथीहरु, राति सुत्न भन्दा अगाडि तपाईले एउटा कापी र एउटा कलम आफ्नो ओछ्यान नजिकै राख्नुहोस् र बिहान उठ्ने बित्तिकै तपाईले फिक्स्ड गर्नु भएको इच्छा 3 चोटी लेख्नुहोस् र तपाईको इच्छा पूरा भएको भिजुअलाइजेसन गर्नुहोस् र इच्छा पूरा भइसकेको परिवर्तनहरू महसुस गर्नुहोस् र इच्छा लेखिसकेपछि युनिभर्सलाई इच्छा पूरा गर्नु भएकोमा धन्यवाद गरेर आफ्नो नर्मल काममा लाग्नुहोस्। अब पालो तेस्रो स्टेपको। 3 नम्बरमा छ दिउँसो मध्याह्न कालमा आफ्नो विश 6 चोटी लेख्ने। साथीहरु, तपाईले बिहान उठ्ने बित्तिकै इच्छा लेखेको जसरी नै दिउँसो मध्याह्न कालमा सेम इच्छा 6 चोटी लेख्नुहोस् र बिहान जसरी नै इच्छा पूरा भएको सम्पूर्ण फिलिङ्सहरू महसुस गर्नुहोस् र फेरि युनिभर्सलाई इच्छा पूरा गरिदिनु भएकोमा धन्यवाद दिँदै नर्मली काममा लाग्नुहोस्। त्यसपछि चौथो स्टेपमा छ जब तपाई सम्पूर्ण काम गरेर राति सुत्न जानुहुन्छ त्यति बेला ओछ्यानमा बसेर बिहान र दिउँसो जसरी नै इच्छालाई 9 चोटी लेख्नुहोस् र फिलिङ्सहरूको साथमा युनिभर्सलाई पनि धन्यवाद दिँदै सुत्नुहोस्। यसै गर्दै तपाईको एकै इच्छालाई हरेक दिन 33 दिनसम्म लेख्नुहोस्। साथीहरु, यस टेक्निकको प्रयोगमा ल्याउँदा यो कुरोको विशेष ध्यान दिनुहोस् कि इच्छा बिहान 3 चोटी, दिउँसो 6 चोटी र बेलुकी 9 चोटी हरेक दिन 33 दिनसम्म लेखियोस् र तपाईको इच्छा पूरा हुनुमा कुनै पनि डाउट नहोस्। इच्छा लेख्दा पूरा भएको महसुस गर्दा र धन्यवाद गर्दा तपाई वर्तमान अवस्थामै रहनुहोस्। साथीहरु, तपाईहरुको इच्छा र सपनाप्रति मलाई पूर्ण विश्वास छ। तपाईको सपना अवश्य नै पूरा हुनेछ। म हुँ मिस्टरियस फ्याक्ट बुकको क्रिएटर शिव। तपाईको सपना पूरा गर्ने यस लामो यात्रामा जतिसुकै बाधा किन नआओस्, म तपाईको साथमा छु।